जय मसीह साथै हार्दिक स्वागत गर्न चाहन्छु हाम्रो यो च्यानलमा र म आशा गर्दछु कि तपाईले आजको वचन सुनि आशिषित हुनुहुनेछ। साथै सब्स्क्राइब र शेयर पनि गरी आफ्नो प्रियजनहरूलाई पनि आशिषित तुल्याउनु हुनेछ। पवित्र धर्मशास्त्र बाइबलले भन्दछ कि परमेश्वर वचन हुनुहुन्छ, त्यसैले वचनको निकै नै महत्त्व हाम्रो जीवनमा हुन्छ। आज हामी जीवित परमेश्वरको अमूल्य वचन सुन्नेछौँ। न्यानो ख्रिस्टे अभिवादन, जय मसीह। आज तपाईहरू समक्ष परमेश्वरको वचनबाट बोल्न गइरहेको छु। आज बोल्ने वचनको शीर्षक रहेको छ परमेश्वर भला हुनुहुन्छ। जस्तो सुकै परिस्थितिमा पनि परमेश्वरले उहाँका जनहरूलाई भलाइ नै गर्नुहुन्छ, चाहे त्यो असफलताको परिस्थितिमा होस् या त सङ्कष्टको परिस्थितिमा, चाहे त्यो बिरामीको परिस्थितिमा होस् या त रुपियाँ पैसाको अभावमा, परमेश्वरले तपाईँलाई भलाइ नै गर्नुहुन्छ। आजको वचन रोमीको पुस्तक 8 अध्यायको 28 पदबाट म सुरु गर्न चाहन्छु। यहाँ यस्तो लेखिएको छ, उहाँलाई प्रेम गर्नेहरू र उहाँका अभिप्राय अनुसार बोलाएकाहरूका निम्ति हरेक कुरामा परमेश्वरले भलाइ नै गर्नुहुन्छ। आज मैले तपाईहरूको माझमा बुँदागत रूपमा यो वचन ल्याएको छु। मैले तपाईहरूको माझमा 4वटा बुँदा ल्याएको छु अनि यो 4वटा बुँदाबाट म तपाईहरूको माझमा परमेश्वरको वचनबाट बोल्न गइरहेको छु। म तपाईहरूको माझमा पहिलो बुँदा राख्न चाहन्छु। असफलताको बाटो भएर जाँदा आज तपाईले के कुरा सिक्नु भएको छ परमेश्वरबाट, अनि यसबाट पनि परमेश्वरले तपाईँ र मलाई भलाइ नै गर्नुहुन्छ। असफलताको बाटो भएर जाँदा हामीले के कुराहरू सिक्न सक्छौँ त? बाइबलले हामीलाई यो सिकाउँदछ कि असफलता एक उपकरण हो जुन परमेश्वरले हामीलाई ख्रिस्ट जस्तै बनाउन मद्दत गर्दछ। असफलता सबैको लागि एउटा सङ्घर्ष पनि हो, सामना गर्न आवश्यक छ। जब हामीले सामना गर्दा गर्दै असफल हुन्छौँ, त्यो असफलताले हामीलाई अनुभवका कुराहरू सिकाउँदछ। जब तपाईँ र म असफल भएर लोड्दछौँ, तब परमेश्वरले आज तपाईँ र मलाई सहायता गर्न चाहनुहुँदछ। आज हामीलाई बाइबलको धर्मशास्त्र हितोपदेशको पुस्तक 24 अध्यायको 16 पदले हामीलाई भन्दछ, किनभने धर्मी मानिस 7 पटक लोट्यो भने पनि फेरि उठ्छ। प्रिय हो, के तपाईँहरू पनि प्रयास गर्दा गर्दै यसरी पटक पटक लड्नु भएको छ? यदि लड्नु भएको छ भने प्रभु येशूले तपाईँलाई उहाँको भलाइको हातले उठाउन चाहनुहुन्छ। यसै कारण प्रिय हो, हामीलाई अयुबको पुस्तक 5 अध्यायको 19 पदले पनि हामीलाई भन्दछ, 6 पटकसम्म तिमी माथि विपत्ति आइपरे पनि उहाँले तिमीलाई बचाउनु हुनेछ, 7 पटकको हानिले पनि तिमीलाई छुने छैन। यसै कारण प्रिय हो, आज तपाईँ र मैले यो असफलता नै सबै कुराहरूको अन्त्य होइन, तर यसले तपाईँलाई लगनशीलता हुन सिकाउँदछ। यसै कारण प्रिय हो, जुन लगनशीलताको कारणले तपाईँले निश्चय नै एक दिन सफलता पाउनुहुनेछ। यसै कारण प्रिय हो, आज तपाईँ र म असफलताको बाटो भएर जाँदा पनि आज तपाईँ र मलाई परमेश्वरले भलाइकै काम गर्न चाहनुहुन्छ। प्रिय हो, अब म तपाईहरूको माझमा दोस्रो बुँदा लिएर तपाईहरूको माझमा बोल्दैछु। यसै कारण दोस्रो बुँदामा यो छ कि सङ्कष्टको बाटो भएर जाँदा पनि परमेश्वरले आज तपाईँ र मलाई भलाइ नै गर्नुहुनेछ। यसै कारण प्रिय हो, हामीले के कुरा सिक्छौँ त? हामी जस्तो सुकै सङ्कष्टको बाटो भएर जाँदा पनि
आज तपाईँ र मैले के कुरा सिकेका छौँ? प्रिय हो, मानव जीवनमा हरेक व्यक्तिमा दुःख सङ्कष्ट आइपरेको हुँदछ। यसै कारण त्यो सङ्कष्टबाट भएर जाँदा पनि हामीले परमेश्वरबाट केही कुराहरू सिक्दछौँ। हामीलाई दोस्रो कोरिन्थीको 4 अध्यायको 17 पदले भन्दछ, किनकि हाम्रो हलुको र क्षणभरको कष्टले हाम्रा निम्ति अतुलनीय तथा अनन्तको महान महिमा तयार गरिरहेछ। प्रिय हो, क्षणभरको कष्टले आज अनन्तमा आज तपाईँ र मेरो लागि त्यो महिमाको ठाउँ तयार गरिरहेको हुँदछ। यसै कारण प्रिय हो, पहिलो पत्रुसको पुस्तक 5 अध्यायको 10 पदले पनि हामीलाई भन्दछ, तिमीहरूले केही बेर कष्ट भोगेपछि उहाँले तिमीहरूलाई फेरि नयाँ पार्नुहुनेछ, स्थिर गर्नुहुनेछ र शक्तिशाली पार्नुहुनेछ। यसै कारण प्रिय हो, आज हामीले केही समय त दुःख कष्ट भोग्छौँ, यसको पछाडि आज तपाईँ र मैले फेरि पनि नयाँ हुने अवसर हामी पाउँदछौँ अनि फेरि स्थिर रूपमा परमेश्वरले तपाईँ र मलाई शक्तिशाली पार्नुहुनेछ। संसारमा भएका मानिसहरू कोही पनि पीडा र कष्ट भोगबाट सुरक्षित छैनन्। तपाईँ र मेरो जीवन चाहिँ समस्याहरूको श्रृङ्खला हो। तपाईँ र मैले एउटा समस्याको समाधान गर्दछौँ, त्यसको ठाउँमा ओगट्न फेरि अर्को पर्खिरहेको हुँदछ। परमेश्वरले हामीलाई कष्टहरूद्वारा आफ्नो नजिकै ल्याउनुहुन्छ। तपाईँ र मेरो हृदय चूर्ण भएको बेला आफूलाई त्यागिएको अनुभव गर्दा पीडा धेरै हुँदा तपाईँ र म परमेश्वरतिर मात्रै फर्कनु पर्दछ। दुःख कष्ट भोगको समयमा हामी हाम्रो अति साँचो हृदयको गहिराईबाट निस्केको र परमेश्वरप्रति इमानदार प्रार्थनाहरू गर्न सिक्दछौँ। तपाईँ र म जब दुःख र कष्ट अनि वेदनामा हुँदछौँ, त्यो बेलामा हाम्रा ओठहरूबाट ती ओठे प्रार्थनाहरू आउँदैन, तर हाम्रो हृदयबाट त्यो प्रार्थनाका विषयहरू आउँदछन्। परमेश्वरले आफ्ना पुत्रलाई जस्तो कष्टहरू भोग्न लगाउनु भयो, त्यस्तै उहाँले तपाईँ र मलाई पनि कष्ट भोगको बाटो भएर लैजान चाहनुहुँदछ। प्रिय हो, हरेक सङ्कष्ट चरित्र निर्माणको एउटा अवसर हो। यो जति असहनीय हुन्छ, आत्मिक मांसपेशी र नैतिक तन्तुको निर्माणमा त्यति नै ठुलो सम्भावना हुन्छ। यसै कारण प्रिय हो, पावलले रोमीको पुस्तकको 5 अध्यायको 3 र 4 पदमा भन्दछ, यति मात्र होइन तर हामी आफ्नो सङ्कष्टमा रमाउँदछौँ, यो जानेर कि सङ्कष्टले हामीलाई सहनशीलता उत्पन्न गराउँदछ, सहनशीलताले चरित्र र चरित्रले आशा उत्पन्न गराउँदछ। प्रिय हो, हामीले येशूको चरित्र हाम्रो जीवनमा निर्माण गर्छौँ भने हामीमा त्यो एउटा आशा हुँदछ, त्यो चाहिँ अनन्त जीवनको आशा हुँदछ। हामीलाई जस्तो सुकै दुःख कष्ट सङ्कष्ट आइपरे तापनि आज तपाईँ र मलाई परमेश्वरले हाम्रो जीवनमा भलाइ गर्न चाहनुहुँदछ। एउटा उदाहरण लिन चाहन्छु। हामीले योसेफको विषयमा हेर्ने हो भने आफूलाई दासत्वमा बेच्ने आफ्ना दाजुहरूलाई यसोभन्दा योसेफले यो सत्य कुरा बुझेका थिए। हामीले उत्पत्तिको पुस्तक 50 अध्यायको 20 पदमा हामीले हेर्यौँ भने त्यहाँ यस्तो हामी पाउन सक्दछौँ, तिमीहरूले मेरो विरुद्धमा हानि गर्ने विचार गरेका थियौ, तर परमेश्वरले त्यही कामद्वारा भलाइ गर्ने विचार गर्नुभयो। आमेन। प्रिय हो, योसेफले भन्दैछ कि मेरो विरुद्धमा
हानि गर्ने विचार गरेका थियो, तर परमेश्वरले त्यही कामद्वारा भलाइ गर्ने विचार गर्नुभएको छ। यसै कारण प्रिय हो, योसेफलाई पनि आफ्ना दाजुभाइहरूले दुःख दिएका थिए, कष्ट दिएका थिए, मार्नै आँटेका थिए, तर परमेश्वरले त्यस्तो दुःख कष्टबाट पनि, त्यो पेलिए तापनि, तर परमेश्वरले योसेफको जीवनमा भलाइको योजना राख्नु भएको थियो। यसै कारण प्रिय हो, जसरी योसेफले पनि आफ्नो सङ्कष्टमाथि, कष्टमाथि होइन तर परमेश्वरमाथि केन्द्रित हुनुभएको हामी पाउँदछौँ। यसै कारण आज तपाईँ र मैले पनि आफ्नो कष्टमाथि होइन तर परमेश्वरको योजनामाथि केन्द्रित हुन महत्त्वपूर्ण हुन्छ। यसै कारण प्रिय हो, त्यसरी नै येशूले क्रुसको कष्ट सहनुभयो, हामीलाई पनि उहाँकै नमुना अनुकरण गर्न अनुरोध गरिएको छ। प्रिय हो, म अब तेस्रो बुँदामा जाँदैछु अनि तेस्रो बुँदामा चाहिँ यस्तो छ, रुपियाँ पैसाको अभावबाट भएर जाँदा पनि परमेश्वरले हामीलाई भलाइ नै गर्नुहुन्छ। आज तपाईँ र म रुपियाँ पैसाको अभावताबाट भएर पनि हामीले परमेश्वरको महिमा गरेका छौँ भने उहाँले आज तपाईँ र मलाई भलाइ गर्न चाहनुहुँदछ। यसै कारण प्रिय हो, आज तपाईँ र म रुपियाँ पैसाको अभावको त्यो अवस्थाबाट भएर जाँदा हामीले के कुरा सिकेका छौँ त प्रिय हो। यसै कारण सबै कुरा, पैसा नै सबै कुरा होइन तर केही कुरा चाहिँ हो। यसै कारण प्रिय हो, हामीलाई पाउलले फिलिपीको पुस्तकमा यस्तो लेखिएको छ, फिलिपीका मण्डलीहरूलाई पाउलले यसरी भन्दछ, फिलिपीको 4 अध्यायको 11 देखि 13 पदमा हामीले हेऱ्यौँ भने यहाँ यस्तो लेखिएको छ, खाँचो पर्यो भनेर मैले गुनासो गरेको होइन, किनभने जुनसुकै परिस्थितिमा पनि त्यसमा म सन्तुष्ट रहन मैले सिकेको छु। कसरी हुचिन र कसरी म बढ्न जान्दछु, परिपूर्णतामा होस् या भोक प्यासमा होस्, प्रशस्ततामा होस् या अभावमा होस्, सबै परिस्थितिमा सन्तुष्ट रहने रहस्य मैले सिकेको छु। प्रिय हो, पाउलले पनि अभावको अवस्थामा हुँदा पनि, खाँचोको अवस्थामा हुँदा पनि फिलिपीका मण्डलीलाई पाउलले गुनासो गरेको हामी पाउँदैनौँ। तर त्यहाँ पाउलले भन्दै हुनुहुन्छ, जस्तो सुकै परिस्थितिमा पनि त्यसमा सन्तुष्ट रहन मैले सिकेको छु भनेर फिलिपीको मण्डलीलाई पाउलले भन्दछ। यसै कारण प्रिय हो, आज तपाईँ र म पनि जस्तो सुकै खाँचो अवस्थामा होस्, चाहे त्यो भोक प्यासको अवस्थामा होस्, चाहे त्यो परिपूर्णताको अवस्थामा होस्, चाहे त्यो प्रशस्तताको अवस्थामा होस्, चाहे त्यो जस्तो सुकै अवस्थामा होस्, पाउलले जसरी आफू सन्तुष्ट रहन सिकेको छ, प्रिय हो, आज तपाईँ र मैले पनि आफ्नो खाँचोमा, आफ्नो अभावतामा पनि सन्तुष्ट रहन सिक्नु आवश्यक छ। अनि यसैबाट पनि परमेश्वरले आज तपाईँ र मलाई भलाइ नै गर्न चाहनुहुँदछ। अनि उहाँले भन्नुहुँदछ, जसले मलाई शक्ति दिनुहुन्छ उहाँमा नै म सबै कुरा गर्न सक्छु। यसै कारण आज प्रिय हो, तपाईँ र मैले पनि जसले तपाईँ र मलाई शक्ति दिनुहुन्छ अनि उहाँमा नै हामी रहेर सबै कुरा हामी गर्न सक्छौँ। अनि ती कुराहरूबाट परमेश्वरले आज तपाईँ र मलाई भलाइ नै गर्न चाहनुहुँदछ। प्रिय हो, म अब चौथो बुँदामा जाँदैछु। यो चाहिँ अन्तिम बुँदा हुनेछ। यसै कारण आज तपाईँ र म बिरामीको अवस्थाबाट भएर जाँदा हामीले के कुरा सिक्दछौँ, जुन कुरा हामी सिक्दछौँ त्यो कुराबाट परमेश्वरले आज तपाईँ र मलाई भलाइ नै गर्नुहुनेछ। यसै कारण प्रिय हो, हामीलाई भजन सङ्ग्रह 41 को 3 पदले भन्दछ,
परम प्रभुले त्यसलाई त्यसको बिरामीको ओछ्यानमा सम्हाल्नुहुन्छ अनि त्यसलाई फेरि स्वस्थ प्रदान गर्नुहुनेछ। परमेश्वर हाम्रो बिरामीको अवस्थामा एकातिर बसेर पर्खिरहनुहुने छैन। हरेक पाइला पाइलामा सहायता गर्न र सम्हाल्नको लागि हाम्रो साथमा उहाँ हुनुहुनेछ। प्रिय हो, हामी बिरामी अवस्थाबाट भएर जाँदा हामीलाई थाहा हुँदछ कि एउटा आशाको खोजी गर्न सिकाउँदछ। हामीलाई थाहा हुँदछ कि हामी किन बिरामी भयौँ र कहिले निको हुन्छौँ। तर हामीलाई थाहा छ कि हाम्रो जीवन सबै परीक्षा र कष्टले भरिएको छ। हामी यो महामारीको संसारमा बाँचिरहेका छौँ। आत्मिक पीडित, शारीरिक रोग, सतावट घटनाहरूसँग बाँचिरहेका छौँ। यी समयमा येशू ख्रीष्ट मार्फत हामीले आशा पाउँदछौँ। परमेश्वरले हाम्रो पीडा देखेर चुप बस्नु हुन्न। हामी बिरामी भएर बाँचिरहेको अवस्थामा पनि परमेश्वरले सम्हालेर हामीलाई आकार दिन र उहाँको नजिक ल्याउन चाहनुहुन्छ। परमेश्वरले हामीलाई त्याग्नु भएको छैन, तर उहाँले हामीलाई सम्हाल्नु भएको छ, कारण उहाँ भलाइ गर्नुहुने परमेश्वर हुनुहुन्छ। आमेन। उदाहरण दिएर म तपाईहरुको माझबाट छुटिन चाहन्छु। हामीले यशायाको पुस्तक 38 अध्यायमा हेर्ने हो भने त्यहाँ हिजकिया राजा बिरामीको समयमा उनले त्यस्तै विचार गुन्जाएका छन्। पिलोले मर्नै आँटेको थियो, तर पनि परमेश्वरमा रोएर पुकारा गरेको छ। यसै कारण परमेश्वरले हिजकिया राजा बिरामी अवस्थामा गरेको पुकार परमेश्वरले सुन्नु भएको छ अनि हिजकिया राजालाई त्यो रोगबाट, पिलो आउने रोगबाट निको तुल्याएर 15 वर्षसम्म आयु थपिदिनु भएको छ। अनि हिजकिया राजाले यशायाको 38 अध्यायको 17 पदमा यसरी आफूले गुनगुनाएको हामी पाउँदछौँ, गुन्जाएका कुराहरू हामी पाउँदछौँ। निश्चय नै मेरो भलाइको निम्ति मैले यस्तो वेदना सहनु पर्यो। आज तपाईं र मैले पनि परमेश्वरको भलाइको निम्ति हिजकिया राजाले जस्तै गरेर हामीले वेदना सहनु पर्ने त्यो समय पनि आउन सक्छ। यसै कारण प्रिय हो, हामी जस्तो सुकै अवस्थामा भए तापनि आज तपाईं र मलाई परमेश्वरले भलाइ नै गर्नुहुँदछ। येशू ख्रीष्टले भन्नुभयो, तिमीहरूलाई संसारमा सङ्कष्ट हुनेछ, तर संसारलाई मैले जितेको छु भनेर उहाँले भन्नुभएको छ। आज तपाईं र मलाई येशू ख्रीष्टले यसरी उत्साह दिँदै हुनुहुन्छ, संसारमा तिमीहरूलाई सङ्कष्ट हुनेछ, तर साहस गर, मैले संसारलाई जितेको छु भनेर उहाँले भन्नुहुँदछ। आज तपाईं र मैले प्रिय हो, हामी जस्तो सुकै अवस्थामा हुँदा पनि, चाहे त्यो अभावताको अवस्थामा हुँदा, चाहे त्यो सङ्कष्टको अवस्थामा हुँदा, चाहे त्यो बिरामीको अवस्थामा हुँदा, चाहे त्यो रुपियाँ पैसाको अभावतामा हुँदा, चाहे हामी असफलताको बाटो भएर जाँदा, आज तपाईं र मलाई परमेश्वरले सिकाउनु भएका कुराहरूबाट आज परमेश्वरले तपाईं र मलाई भलाइ नै गर्न चाहनुहुन्छ। यसै कारण परमेश्वर भला गर्नुहुने परमेश्वर हो। आउनुहोस् हामी प्रार्थना गरौँ। हे परम प्रभु परमेश्वर, आजको वचनको निम्ति तपाईलाई धन्यवाद। साँच्चै नै तपाईँ भलो गर्नुहुने परमेश्वर हुनुहुन्छ। यसैले जस्तो सुकै परिस्थितिमा पनि तपाईको डर र भयमा हामी जिउन सकौं, ताकि हाम्रो जीवनभर तपाईको भलाइ रहिरहोस्। येशू ख्रीष्टको नाउँमा आमेन। भर्खरै हामीले परमेश्वरको जीवित वचन सुनेका छौँ। परमेश्वर कति भलो हुनुहुन्छ भनेर। उहाँले अभाव भए तापनि, बिरामी अवस्थामा भए तापनि, हामी असफल भए तापनि, तर परमेश्वरले त्यसको पछाडि हाम्रो जीवनमा कुनै न कुनै असल अनि भलाइको योजना राख्नु भएको छ भनेर हामीले उत्साहपूर्ण वचन सुनेका छौँ।
साँच्चीकै भजन सङ्ग्रह 23:6 पनि भन्दछ, निश्चय नै तपाईँको भलाइ र करुणा मेरो जीवनभरि म पछि लाग्नेछ र परमप्रभुको घरमा म सदा सर्वदै बास गर्नेछु। परमेश्वरको भलाइ र कृपा जीवनभरि हाम्रो पछि लाग्दछ। हाम्रो परमेश्वर भलाइको परमेश्वर हुनुहुन्छ। यसै कारणले हामी टिक्न सकेका छौँ। यदि उहाँको भलाइ र कृपा हाम्रो जीवनमा नहुँदो हो त हामी आज यो अवस्थामा आइपुग्न सक्दैन थियौँ। परमप्रभुलाई महिमा भएको होस् र आजको जीवित वचन खुवाउनु हुने परमप्रभुको सेवकलाई पनि धेरै धेरै धन्यवाद। र यतिन्जेलसम्म जो जतिले यो वचन सुनेर साथ दिनुभयो, परमप्रभुले तपाईँलाई पनि प्रशस्त आशिष दिनुभएको होस्। धन्यवाद। जय मसीह। परमप्रभुको भलाइ र करुणा जीवनभर हाम्रो पछि लागेको होस्।